के गरौँ तिमीलाई बोलाउन म के गरौँ सम्झनामा नआउन म के गरौँ तिमीलाई बोलाउन म के गरौँ म त आफ्नै बाटो हिँडिरहेको थिएँ दुनियाँको बाल थिएन मलाई के मलाई आफ्नो भने माया गर्नेहरूले तर मैले आफ्नो भन्न सकिनछु जाँदैन चित्त दुखेर खासमा उसले मलाई बुझेरै छ तर मैले उसलाई बुझ्न सकिनछु रे यसमा मेरै दोष के गर्नु यस्तै छ मेरो जिन्दगानी राग लाग्छ मलाई बाटोतिर हिँड्न पनि गर्न सकिन केही राम्रो मैले तिम्रो लागि नमिठो गाली गरे मैले तिमीलाई हिजो राति रातभरि छटपटी लाग्दैन मलाई निन्द्रा पनि खाली तिम्रै सम्झना आइरहेछ दिमागभरि पहिल्यै बोल्नु पर्ने रहेछ मैले विचार गरी नराम्रो व्यवहार गरेछु तातेन मलाई पनि छाडेर गए पनि तिमी छोयो मनमा मलाई लाग्थ्यो हाने पनि खुसी हुनु जीवनमा त्यसैले हारी म मन त थिएन तिमीबाट छाडिन त्यसैले हारी म मन त थिएन तिमीबाट छाडिन न त हुन सके म तिम्रो न त हुन सके म अरूको तिमीले दिएको दुःखको घाउको पीडाले मन हुने गर्छ गरुङको तिमी जता पनि मन सार्न सक्ने तिम्रो मन पनि साह्रै हलुङको तिमी आयो हावा चली उडी गयो तिमीले याद पाएको रहेछ पलङको कसलाई सुनाउ म मनका पीडा सबैजना यहाँ हाँस्दै मात्र मनभित्र पीडा लुकाइराखा तिमी आउने मलाई आँसले मार्छ चार भित्र र चुरोटको धुवा सधैँभरि मिले साथी भान्छ मेरो आँसु तिम्रो लागि आशीर्वाद तिमी जहिले पनि हाँसिराख बोल्न सक्दिन मन खोलेर बाँचिरहेको छु आज आँसुहरू पोखेर हिँड्दैछु म चार्जमा रम बोकेर मलाई अरू केही भाल छैन बोल्न सक्दिन मन खोलेर बाँचिरहेको छु आज आँसुहरू पोखेर हिँड्दैछु म चार्जमा रम बोकेर मलाई छैन केही भाल